जय मसीह। आज म ख्रिस्ट येशूमा नयाँ जन्म को विषयमा अलिकति केही कुराकानी बोल्न चाहन्छु र वर्तमान समयमा ख्रिस्टको मण्डलीको लागि यो वचन अति अपरिहार्य छ र हामी चाहिँ ख्रिस्ट येशूमा नयाँ जन्म पाएका मानिसहरू हौं र बाइबलले भन्छ जतिले ख्रिस्ट येशूलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरले हामीलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो। के कारणले भन्दा ग्रहण गरेको कारणले। यूहन्ना 1:12 भन्छ हामीले जब ख्रिस्ट येशूलाई विश्वास गर्छौं अनि त्यसपछि हामीले परमेश्वरको सन्तान हुने अधिकार पाउँछौं। सन्तान भएर वृद्धि हुनुपर्ने हुन्छ। सन्तान त भयौं, ख्रिस्ट येशूमा नयाँ जन्म त पायौं, अर्थात् उद्धार पायौं, तर अब हामीलाई सुधार चाहिन्छ। यो सुधार हुन सकेनौं भने उद्धार पाएर पनि काम छैन। यसकारणले सबैभन्दा पहिला महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि परमप्रभु परमेश्वरले यहाँलाई अनुग्रह गर्नुभएको ताकि जुन वचन आज म बोल्दैछु त्यो वचनले तपाईको जीवनमा एउटा सुधार ल्याउन सकोस्। धेरै मानिसको भ्रम छ उद्धार पाएका छौं मरेपछि स्वर्ग जान्छौं भन्ने, तर उद्धार पाएपछि त्यसमा सुधार हुनुपर्छ। अब कुनै पनि मान्छेले एउटा बच्चा पाउने बित्तिकै यो बच्चाले चाहिँ अब घरबार गरी खान सक्छ भनेर त्यही गरी भन्न सक्दैन। त्यसले घरबार गर्नको लागि लगभग करिबन पनि 30 वर्ष लाग्छ। उसको आमाले उसलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, खुवाउनु पर्यो, पियाउनु पर्यो, पालन पोषण गर्नु पर्यो, पढाउनु पर्यो, शिक्षा दिनु पर्यो, अनि पछि ठुलो गरेर बिहा गरिदिनु पर्यो। त्यसपछि मात्रै घरबार गर्न योग्य हुन्छ। अनि जब घरबार गर्छ अनि बाबुआमाको सपना त्यतिखेर पुरा हुन्छ कि मेरो छोराले अब व्यवहार धान्न सक्ने भयो, घरबार गर्न सक्ने भयो भनेर गर्व गर्न सक्छौँ। त्यस्तै ख्रिस्ट येशूमा पनि तपाईँ र म जन्मिन्छौँ। जब ख्रिस्ट येशूमा ग्रहण गर्छौँ त्यो दिन हामी एउटा ख्रिस्ट परमेश्वरको बालक जस्तो भएर जन्मिन्छौँ। जब बालक जस्तो भएर जन्मिन्छौँ त्यसपछि हामी अब दिन प्रतिदिन आत्मिक रूपमा वृद्धि बढ्नुपर्छ। हामी आज धेरै क्रिस्चियनहरूको एउटा मेन समस्या भनेको ख्रिस्ट येशूमा विश्वास गरेका छन्, बालक भएर जन्मेका छन्, तर आत्मिक रूपमा बढ्दै ठुलो भएर अर्थात् परिपक्व ख्रिस्ट येशूको रूपमा परिपक्व हुँदैन। उनीहरू एउटा जन्मदै जिलिगान्टे भएर अर्थात् आत्मिक रूपमा पालन पोषण गर्ने बाउ आमा नभएपछि अनि त्यो ताकत लाग्ने खुराकहरू आत्मिक खुराकहरू खान दिँदैनन्। त्यो आत्मिक खुराक खान नदिएपछि उनीहरू चाहिँ कुपोषण लाग्छ, आत्मिक कुपोषण लाग्छ। अनि 20 वर्ष 30 वर्षको क्रिस्चियन तर बामपुड्के भनेको अर्थात् परिपक्व नभएको, न त वचनै बुझ्छ, न त वचनको रहस्य नै थाहा पाउँछ, न त पिताको इच्छा नै बुझ्छ, न त पिताको राज्यप्रति वफादारी नै हुन्छ, न त परमेश्वरको राज्यमा एउटा इमानदार सिपाही हुन्छ, न त परमेश्वरको राज्यमा एउटा प्रजा भएर काम गर्न सक्छ, न त परमेश्वरको परिवारमा एउटा विश्वासयोग्य पुत्र हुन सक्छ, न त परमेश्वरको मन्दिरमा एउटा पुजारी भएर काम गर्न सक्छ। किन भन्दाखेरि ऊ आत्मिक रूपमा आत्मिक खानेकुराहरू खाँदैनौँ, आत्मिक पोषिलो खानेकुराहरू खाँदैनौँ। त्यस कारणले गर्दाखेरि यसुले के भन्नुभयो भन्दा म तपाईँलाई प्रश्न पारेर बताउन चाहन्छु। यहाँनिर हामीलाई चाहिँ परमेश्वरले प्रभु येशूले भन्नुभएको छ यूहन्ना 3:3 पददेखि 8 पदसम्म एउटा रहस्यमय कुरा बताउनु भएको छ। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भन्छ। अनि अब कसैले परमेश्वरको राज्य देख्नुपर्छ भने त्यो चाहिँ नयाँ गरी जन्मिनुपर्छ। नयाँ गरी जन्मिनु भनेको अर्थ उसमा पुरानो स्वभाव, पुरानो आचरण, पुरानो जीवनशैलीहरू चाहिँ उसमा हुनु हुँदैन। रिस गर्ने, डाहा गर्ने, घमण्ड गर्ने, ईर्ष्या गर्ने, के अरे संसारको मानिस जसरी जिउँछ
त्यसरी जिउनु चाहिँ पुरानो जीवन हो। तर हामी चाहिँ संसारको मान्छे जस्तो होइन, हामी चाहिँ छुट्टै प्रकारको मान्छे हुनुपर्छ। हामी चाहिँ नयाँ गरी जन्मेको हुनुपर्छ। हामी चाहिँ आत्मामा नयाँ गरी जन्मेको छ। शरीरको सबै पाप स्वभावको कार्य चाहिँ हामीले मारेको हुनुपर्छ। अनि हामी चाहिँ जब नयाँ भएर जन्मिन्छौँ त्यसपछि हामीले सर्लङ्गै परमेश्वरको राज्य देख्न सक्छौँ। अनि त्यसपछि त्यहाँनिर जब यसुले त्यो कुरा भन्नुभयो, निकोदेमसले के भन्छ भन्दाखेरि निकोदेमसले उहाँलाई भने मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नै आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ र भनेर फेरि यसुलाई प्रति प्रश्न गर्छ कि आमाको कोखमा फेरि बसेर दोस्रोचोटि जन्मन सक्छ र भनेर भन्छ। त्यही भएर क्रिस्चियनहरू दुईपल्ट जन्मिन्छन्, एकपल्ट मर्छन्। तर संसारको मान्छे एकपल्ट जन्मिन्छन्, दुईपल्ट मर्छन्। तपाईँले थाहा पाउनुपर्छ, हामी चाहिँ ख्रिस्टमा पहिला आमा बाउ कोखबाट जन्मिन्छौँ एकपल्ट, त्यसपछि फेरि ख्रिस्टमा विश्वास गरेपछि हामी दोस्रोपल्ट जन्मिन्छौँ। अनि हामी जब दोस्रोपल्ट जन्मिन्छौँ त्यसपछि हामी जसरी शरीरमा बढ्दै बढ्दै ठुलो हुन्छौँ त्यसरी आत्मिक रूपमा पनि बढ्दै ठुलो हुनुपर्ने हुन्छ, परिपक्व हुनुपर्ने हुन्छ। जब परिपक्व भएर बढ्छौँ त्यसपछि चाहिँ हामी राज्य सर्लङ्गै देख्न सक्छौँ, परमेश्वर राज्य देख्न सक्छौँ। अनि निकोदेमसले यो कुरा बुझेन, नबुझेपछि उहाँले फेरि दोहोऱ्याएर भन्नुभयो 5 पदमा, यूहन्ना 3:5मा उहाँले भन्नुभयो, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मिएन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भन्नुभयो। अब पानी र आत्माद्वारा जन्मिएन भने, पानी भनेको अर्थ चाहिँ परमेश्वरको वचन हो, अनि आत्मा भनेको अर्थ चाहिँ जब कुनै पनि मानिस वचन अनुसार जीवन जिउँछ त्यो चाहिँ आत्मामा चल्न थाल्छ। अनि आत्मामा चल्न थालिसकेपछि अनि त्यो चाहिँ अटोमेटिकली त्यसको सिस्टमले नै त्यसरी काम गर्छ कि त्यो चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्छ। जस्तो मानिसको निम्ति कुनै मलमा गयो भने मानिस त्यहाँ पुग्ने बित्तिकै अटोमेटिकली त्यो सेन्सरले काम गर्छ र त्यो ढोका खुल्छ। त्यस्तै हामी पनि जब हामीमा परमेश्वरको पुत्रको स्वभाव र चरित्र हुन्छ, परमेश्वर नयाँ भएर जन्मिन्छौँ, परमेश्वरको आत्माद्वारा हामी चल्न थाल्छौँ, त्यसपछि परमेश्वरको राज्यको ढोका चाहिँ अटोमेटिकली खुल्छ। त्यसलाई खुल भनेर प्रार्थना गर्नु पर्दैन, त्यहाँ 40 दिन उपवास गर्नु पर्दैन, त्यहाँ 80 दिन रुनु पर्दैन, त्यहाँ प्रार्थना गरेर कराई हे पिता खोल्नु कि खोल्नु पर्नु पर्दैन। जसरी त्यो निर्बुद्धि 5 कन्याहरूले पुकारा गरे तिनीहरूको लागि ढोका खुलेन। तर 5 कन्याहरू जो बुद्धिमती थिए तिनीहरूको निम्ति अटोमेटिकली टाइममा ढोका खुल्यो, उनीहरू उभिने बित्तिकै ढोका खुल्यो। अनि हामी क्रिस्चियनहरू पनि त्यस्तै छौँ, कहिलेकाहीँ त्यो बुद्धिमती 5वटा कन्याहरू जस्तै हामी पनि चर्चमा जाने, आउने, बाइबल पढ्ने, प्रार्थना गर्ने यस्ता कामहरू गर्छौँ। तर हाम्रो निम्ति कहिलेकाहीँ ढोका खोलिदिनुहोस् न प्रभु भन्दा पनि खुल्दैन। किन भन्दा उनीहरूको क्यारेक्टर चाहिँ, उनीहरूको जीवनशैली चाहिँ नयाँ भएर जन्मेको हुँदैन। अनि आजको म हार्दिक अनुरोध गर्न चाहन्छु, आजको क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्मको अर्थात् विश्वभरमा छरेर रहनुभएका ख्रिस्टमा विश्वास गर्ने दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भने तपाईँ चाहिँ नयाँ भएर जन्मनुपर्छ। तपाईमा संसारिक स्वभाव छ, संसारिक चरित्र छ, संसारिक जीवनशैली छ, संसारको तरिकाले तपाईँ जिउनुहुन्छ, जस्तो संसारको मान्छेले गर्छ त्यस्तै तपाईँ गर्नुहुन्छ भने तपाईँ परमेश्वर राज्यमा पस्न सक्नुहुन्न। न त म सक्छु न तपाईँ सक्नुहुन्छ। त्यही भएर यसले भन्यो, कोही पनि मानिस पानी र आत्माले नयाँ गरी जन्मेन भने परमेश्वर राज्यमा पस्न सक्दैन। अनि त्यो पानी भनेको अर्थ चाहिँ परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनले चाहिँ अब तपाईँ नयाँ हुनुपर्छ र तपाईँमा भएको जति पनि आदमबाट आएको पुरानो स्वभावहरू छ, पाप स्वभावको कार्यहरू छ, त्यो सबै तपाईँले निर्मूल पारेको अर्थात् तपाईँबाट हटेको हुनुपर्छ। जो पानीले धोएर, पानीले परमेश्वरको वचनले तपाईँ शुद्ध पारिएको हुनुपर्छ। त्यही भएर दाग रेतको, खोट रेतको तेजस्वी मण्डली तपाईँ हुनुपर्छ, यो चाहिँ पानीले धोएर अर्थात् वचनद्वारा शुद्ध पारिएको हुनुपर्छ। यस कारणले आजको दिन हामीले कति कुराहरू क्रिस्चियनहरूले नबुझेर मेरा प्रिय दाजुभाइहरू सेवाकाई गर्छौँ, मण्डली सुरु गर्छौँ, चर्च सुरु गर्छौँ, एल्डर हुन्छौँ, डिकन हुन्छौँ, चर्चमा विभिन्न पदहरू गरेर बस्छौँ, विभिन्न कामहरू गर्छौँ। तर नयाँ हुने भन्ने कुरामा चाहिँ मिटिङ बस्दैनौँ। हामी छलफल गरौँ, बसौँ, कुराकानी गरौँ। मण्डलीको तपाईँको आत्मिक बुवा
तपाईँको पास्टर जसले चाहिँ तपाईँलाई नयाँ बनाउन चाहनुहुन्छ, तपाईँ चाहिँ तपाईँलाई पुरानो स्वभाव तपाईँबाट निकाल्नु पर्ने हुन्छ। पास्टरले, आत्मिक बुवाले, तपाईँको बुवाको काम भनेको तपाईँलाई नयाँ बनाउनु। तपाईँले याकुबको के अरे उत्पत्तिको पुस्तक 35 अध्यायको 1 देखि 7 सम्म तपाईँले गएर घरमा गएर पढ्नु अथवा सुन्नु। अहिले तपाईँले यो वचन पढ्नु भएपछि याकुबले कसरी चाहिँ उसको घरानालाई उनीहरूको विदेशी देवताहरू निकाल्न लगाउँछ, उनीहरूको पुरानो वस्त्रहरू फुकाल्न लगाउँछ, कसरी शुद्ध पार्छ, अनि त्यसपछि बेथेलमा गएर वेदी बनाउँछ। अनि आज पनि हामीलाई हाम्रो बुवाले तपाईँ र मलाई परमेश्वरको वचनको माध्यमद्वारा तपाईँलाई शुद्ध पार्नुहुन्छ ताकि तपाईँ परमेश्वरको राज्यमा पस्न सक्नु भएको। यस कारणले यो कुरा चाहिँ तपाईँले बुझ्नु भएन र परमेश्वरको वचनलाई नेग्लेक्ट गर्नुभयो, तपाईँले परमेश्वरको वचनलाई अनादर गर्नुभयो भने तपाईँले लाइफ टाइमभरि न त परमेश्वरको राज्य देख्न नै हुन्छ न त प्रवेश गर्न नै सक्नुहुन्छ। यस कारणले बाइबलले भन्छ त्यो कसरी नयाँ हुने त भन्दाखेरि याकुब 1:18 भन्छ, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ भनेर। अनि हामीलाई चाहिँ सत्यको वचनद्वारा उहाँले जन्म दिनुपर्दछ, अर्थात् हामीलाई नयाँ बनाउनु पर्छ उहाँको वचनले। तपाईँलाई म अझै प्रश्न पार्न चाहन्छु। एफिसीको पुस्तकमा तपाईँले हेर्नुभयो भने यहाँनिर एउटा घटना तपाईँले देख्न सक्नुहुन्छ। एफिसीको पुस्तक त्यसको 5 अध्यायको 26 पदमा तपाईँलाई हेर्नुहोस्। तपाईँले यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको एउटा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस् भन्छ। अब उहाँले चाहिँ तेजस्वी मण्डली बनाउन चाहन्छ, त्यो चाहिँ पानीले धोएर भनेको अर्थात् परमेश्वरको वचनले शुद्ध पारेर त्यो मण्डली, त्यो दिन त्यो मण्डली मात्रै शुद्ध हुन्छ जसले परमेश्वरको वचन अनुसार जीवन जिउँछ। त्यो चाहिँ त्यसबाट पुरानो एटिट्युडहरू, पुरानो लाइफ स्टाइलहरू, पुरानो जीवनशैली। आजको दिनको समस्या म तपाईँलाई बताउँछु। दुःखदायी छ पृथ्वीमा मण्डली, पास्टरसँग झगडा गरेका छन्, कुरा काटेका छन्, यो गरेका छन्, त्यो गरेका छन्। यो पुरानो स्वभाव हो, पुरानो नेचर हो। यो तपाईँले यो पुरानो स्वभाव तपाईँले जबसम्म छोड्नुहुन्न, त्याग्नुहुन्न, वचनद्वारा जिउनुहुन्न, न त तपाईँको परमेश्वरको राज्य नै देख्नुहुन्छ न त पस्न नै सक्नुहुन्छ। तपाईँको निम्ति परमेश्वरको बोलावट त्यो होइन। परमेश्वरको बोलावट भनेको तपाईँलाई परमेश्वरले नयाँ हुनु, अर्थात् परमेश्वरको मानिस जस्तो, अर्थात् पृथ्वीमा परमेश्वरलाई प्रतिनिधित्व गर्ने, परमेश्वरको स्वभाव र चरित्र प्रदर्शन गर्ने त्यो पुत्रत्वमा उहाँले हामीलाई देख्न चाहनुहुन्छ र उहाँको डिमान्ड चाहिँ यो हो। यस कारणले त्यहाँनिर यसैले भन्नुभयो, जब ती कुराहरू हुन्छन् पानी र आत्माद्वारा कोही पनि नयाँ हुँदैन, परमेश्वर राज्यमा पस्न सक्दैन भन्नुभयो। अब के फाइदा भयो त त्यसो भए उद्धार पाएर मरेपछि स्वर्ग जान्छु भन्दै बस्नेहरूको हालत के होला त? तपाईँ विचार गर्नु, के होला त? उद्धार पाएर मरेपछि स्वर्ग जान्छु भन्ने कुरा चाहिँ यस्तो कुरा हो, त्यो चाहिँ एउटा गाई चाहिँ भिरबाट लड्न आँट्यो अनि मैले चाहिँ गएर हर्र गएर गाईलाई फर्काएर ल्याएँ, गाईलाई भिरबाट लड्नबाट जोगाएँ। म आफू तल्लोपट्टि गएर छेकेर ठ्याक्क गाईलाई जोगाएँ र घरमा ल्याएर बाँधेर पालन पोषण गरेँ। तर गाई ब्याएन, गाईले दुध पनि दिएन, गाई पनि ब्याएन भने मलाई के फाइदा भयो? गाईलाई मैले भिरबाट लड्न त लड्नबाट त बचाएँ, तर गाई ब्याएन। गाई बुढी भएर मऱ्यो गाई, तर ब्याएन। मलाई के फाइदा भयो गाईलाई उद्धार गरेर? अनि आज मानव जाति पनि यही कुरा भएको छ कि ख्रीष्ट येशूमा उद्धार त पाए तर परमेश्वरको निम्ति फल फलाएन, अर्थात् परमेश्वरको पुत्रत्वमा, परमेश्वरको येशूको स्वभाव र चरित्रमा मानिस बनेन। के फाइदा त परमेश्वरलाई त्यही भयो? अर्थात् म तपाईँलाई अर्को उदाहरण दिन्छु। तपाईँले सुन्तलाको बोट लगाउनु भयो अनि सुन्तलाको बोट चाहिँ अलिकति ठुलो भयो
त्यसपछि उताबाट गाई बस्तु जङ्गलको जनावरहरू आएर सुन्तलाको बोट खाइदिन लाग्यो। अनि म चाहिँ हर दौडेर गएर त्यो गाईलाई लखेटेँ, बस्तुलाई लखेटेँ, अनि सुन्तलाको बोटलाई गाईले खानबाट उद्धार गरेँ, जोगाएँ। अनि जब जोगाएँ अनि सुन्तलालाई बारजेल गरेँ, मल हालेँ, सबै कुरा गरेँ, फेरि गाईले नखाओस् भनेर सबै कुरा गरेँ, तर सुन्तला फलेन। ठुलो झाङ भयो तर सुन्तला फलेन। अब मलाई सुन्तला नफलेपछि गाईले खानबाट जोगाएको के फाइदा भयो? सुन्तला जोगाएको सुन्तला फलेन, गाईले खानबाट उद्धार त गरे। अनि आज क्रिस्चियनहरू पनि यही हो है। तपाईँले ध्यानसँग सुन्नु होला। यदि तपाईँले तपाईँको जीवनबाट परमेश्वरको पुत्रको स्वभाव र चरित्र संसारलाई देखाउनु भएन भने, तपाईँ कस्तो परमेश्वर कस्तो हुनुहुन्छ भनेर परमेश्वर तपाईँभित्र हेर्नु हुँदाखेरि तपाईँभित्र यस्तो ख्रीष्टको स्वभाव र चरित्र पाउनु भएन भने तपाईँले उद्धार पाएको के फाइदा हो? आजको सुसमाचार चाहिँ तपाईँको जीवनशैली हो, तपाईँको चरित्र हो। अनि त्यही भएर यसले भन्नुभयो तिनीहरूको फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ भन्नुभयो। यो कुरालाई आज नेपालको पूर्व मितिदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण मेरा प्रभुका जनहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँभित्र चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टको स्वभाव र चरित्र हुनुपर्छ। त्यसैको लागि येशू मर्नुभएको। नपत्याए तपाईँले रोमी 8:29 पद पढेर हेर्नुहोस्। त्यहाँनिर यस कारणले गर्दाखेरि यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यो छ। अनि त्यही भएर यसैले भन्नुभयो शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। आज मैले पनि तपाईँहरूलाई भन्दैछु परमेश्वरले चाहिँ हामी चाहिँ नयाँ गरी जन्मिनुपर्छ भन्नुभएको छ भन्दाखेरि तपाईँले अचम्म नमान्नु। के म नयाँ भएर जन्मेको छैन त? मैले यसलाई विश्वास गरेको छैन त भनेर तपाईँ विद्रोह गर्नुहुन्छ भने तपाईँ अझै पुरानो हुनुहुन्छ। अनि पुरानो मानिसले झगडा गर्ने, लफडा गर्ने, खोटे छाप्ने विभिन्न कुराहरू गर्छन्। नयाँ भएका मानिसहरूले तपाईँले शत्रुले पिट्दा पनि कुट्दा पनि तिनलाई चाहिँ प्रेमै गर्नुहुन्छ। पिताले जसरी प्रेम गर्नुभयो तपाईँले पनि त्यही गर्नुहुन्छ, किनकि तपाईँको पिता प्रेम गर्नुहुन्छ। तपाईँको पिता प्रेम गर्नुहुन्छ भने तपाईँले छोराले पनि प्रेम गर्छ। जस्तो पिताले गर्छ छोराले पनि त्यस्तै गर्छ। त्यस कारणले तपाईँले ध्यानसँग सुन्नुपर्ने कुरा। अनि त्यही भएर यसले भन्नुभयो बताह जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो तिमी जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ भन्नु। आत्माबाट जन्मेको व्यक्ति चाहिँ बतास कता जान्छ, कताबाट आउँछ कसैले थाहा पाउँदैन। हामी आत्माबाट जन्मेको मान्छे त्यस्तै हो। हेर्दाखेरि चाहिँ लाटो लठेप्रो एकदम अप्ठ्यारो मान्छे छ, तर त्यो मान्छेले के गरिरहेको छ थाहा पाउँदैन। मसाले के गर्थ्यो फारूले थाहा पाएन। मठा लठेप्रो थियो, फारूले थाहा पाएन। फारू बाटो भन्थ्यो, परमेश्वरलाई नै को हो परमेश्वर भन्थ्यो। तर मोसा जो लठेप्रो थियो त्यसले चाहिँ परमेश्वरको सबै कुराहरू थाहा पाउँथ्यो र परमेश्वरको वचनअनुसार काम गर्थ्यो। अनि आज तपाईँ र म पनि कहिलेकाहीँ तपाईँले थियोलोजी गर्नुभएको हुनसक्छ, कहिले तपाईँ ठुला मिनिस्ट्री गर्नुभएको हुन्छ, तर एउटा यस्तो व्यक्तिहरू हुन्छ जसलाई परमेश्वरले प्रयोग गरिराख्नु भएको तपाईँको अन्डरस्ट्यान्डिङले तपाईँको समझले कहिले पनि बुझ्दैन। किनकि तपाईँको थियोलोजीले तपाईँको ठुलो मिनिस्ट्रीले तपाईँलाई अन्धो बनाएको हुन्छ। यस कारण म आग्रह गर्न चाहन्छु तपाईँलाई चाहिँ परमेश्वरको वचनले भन्नुभए अनुसार तपाईँले गर्नुपर्ने हुन्छ। र अर्को कुरा यहाँनिर म तपाईँलाई बताउन चाहन्छु नयाँ भएर नजन्मेको व्यक्ति चाहिँ कस्तो हुन्छन् भन्दाखेरि पाप स्वभावमा काम गर्छन्। जहिले पनि डाहा गर्ने, ईर्ष्या गर्ने, घमण्ड गर्ने, स्वार्थ गर्ने, अनि आफ्नै योजनामा काम गर्ने, वचनअनुसार नगर्ने, वचनले भनेको कुरालाई इन्कार गर्ने, अनि आफूले भनेको चाहिँ ठिक हो भन्ने, अनि सांसारिक सिस्टममा मण्डली चलाउने, सांसारिक सिस्टममा आफ्नो जीवन जिउने, त्यो चाहिँ पुरानो स्वभावको मान्छे हो। पुरानो स्वभावको मान्छेले न त परमेश्वर राज्यमा पस्न सक्छ न उसँग भएको मान्छेहरूलाई नै पस्न दिन सक्छ। यो चाहिँ धेरै डेन्जर कुरा हो। यस कारणले गर्दाखेरि लुका 15:19 भन्छ नयाँ भएर नजन्मेको व्यक्तिले नयाँ भएर जन्मेको व्यक्तिलाई घृणा गर्छ। यहाँ सुन्नु, जो मान्छे नयाँ भएर जन्मेको छैन तिनीहरूले नयाँ भएर जन्मेकोहरूलाई घृणा गर्छ। त्यसले वचन बोल्दा पनि ढुङ्गा हान्छ, त्यसले वचन बोल्दा पनि वचन कुरा काट्न थाल्छ, किनभने त्यो पुरानो स्वभाव छ। पुरानो स्वभाव भएको मान्छेले जहिले पनि कुरा काट्ने, घृणा गर्ने, तिरस्कार गर्ने, गर्ने गर्छ।
तर जब नयाँ भएर जन्मिन्छ प्रभु मेरो भाइलाई अनुग्रह गर्नु क्षमा गर्नु भन्छ। नयाँको चालचलनै अर्कै हुन्छ, पुरानोको चालचलन पुरानै हुन्छ, नयाँको चालचलन नयाँ हुन्छ। त्यही भएर यसले भन्नुभयो नयाँ दाखमध्ये नयाँ छालक भाँडा हाल्नुपर्छ। नयाँ दाखमा तपाईँले पुरानो छालक भाँडा हाल्नु भयो भने त्यो फुट्छ भन्नुभयो। त्यस कारणले यो तपाईँले जुन नयाँ हुनुपर्छ भन्ने सिस्टम छ यो चाहिँ नयाँ दाखमती जस्तो हो। तपाईँले पुरानो धर्म कर्म रीतिरिवाज गर्नुहुन्छ भने त्यसलाई चाहिँ फुटाइदिन्छ यो नयाँ पुत्रत्वमा बढ्ने कुराहरूले धर्म कर्मलाई चाहिँ फुटाइदिन्छ, तोडिदिन्छ। अझ पनि यो वचन सुन्दा चाहिँ कतिजनाको पुरानो दाखमती पुरानो मशक चाहिँ फुटिसकेको छ, अहिले पनि फुट्छ। वचन सुन्दा सुन्दै तपाईँको पुरानो मशक तपाईँमा छ भने तपाईँको मशक फुट्छ र तपाईँ भएको दाखमध्ये पनि पोखिन्छ। यस कारणले तपाईँले ध्यान दिनुपर्ने कुरा तपाईँ हामी जहिले पनि हामी परमेश्वरको वचनअनुसार काम गर्ने मानिसहरू हुनुपर्छ, तर हाम्रो आफ्नो इच्छा र योजनाअनुसार होइन। पहिलो कोरिन्थी 4:15 भन्छ किनकि ख्रीष्टमा तिमीहरूको असङ्ख्य अभिभावकहरू छन् तर तिमीहरूको धेरै पिता त छैनन्, किनकि सुसमाचारद्वारा ख्रीष्ट येशूमा म तिमीहरूको पिता पनि भन्छौँ। अनि तपाईँलाई सुसमाचार अर्थात् परमेश्वरको वचनद्वारा तपाईँलाई नयाँ गरेर जन्माउने एउटा पिताको आवश्यक पर्छ। त्यो चाहिँ तपाईँको पास्टर हुनसक्छ, तपाईँको प्रेरित हुनसक्छ, तपाईँको अगमवक्ता हुनसक्छ। तिनीहरूले चाहिँ तपाईँलाई परमेश्वरको वचनको माध्यमद्वारा तपाईँलाई ख्रीष्टमा नयाँ जन्म दिन्छन्। यो कुरा तपाईँले याद गर्नुपर्छ। र यहाँनिर अर्को कुरा यो पनि हुन्छ, फिलेमनलाई पावलले एउटा पत्र लेख्छ अनि त्यो पत्रमा यसो भन्छ यो ओनेसिमस जो पहिला तपाईँको काम लाग्ने थिएन तर अहिले चाहिँ यो काम लाग्ने भएको छ भन्छ। यो अगाडि चाहिँ बेकममा थियो, काम लाग्ने थिएन, तपाईँको घरबाट नि भागेर म कहाँ आयो, तपाईँसँग नि केही कामको थिएन, अब मसँग आयो। अनि यसलाई चाहिँ मैले परमेश्वरको वचन सिकाएर यसलाई चाहिँ नयाँ बनाएको छु मैले। अहिले चाहिँ अब के भएको छ भन्दा यो चाहिँ काम तपाईँको निम्ति पनि मेरो निम्ति पनि काम लाग्ने भएको छ यो ओनेसिमस चाहिँ। अनि ओनेसिमस जस्तो एउटा काम नलाग्ने मान्छेलाई पावलले के गर्छ भन्दाखेरि नयाँ जन्म दिएर वचनको माध्यमद्वारा सिकाएर वचनमा उसलाई चाहिँ नयाँ पारेर चाहिँ पावलले ओनेसिमसलाई पत्र लेखेर भन्छ फिलेमनलाई यो चाहिँ अगाडि केही कामको थिएन, बेकममा थियो, तर अहिले यो तपाईँको लागि पनि मेरो पनि लागि पनि काम लाग्ने भएको छ। तर अब म मेरो सेवकाईको मेरो दौरानमा मेरो मिनिस्ट्रीमा यसले मलाई ठुलो सहायता गर्न सक्छ र म यसलाई म आफैसँग राख्न सक्थेँ। तर तिमीसँगको जो मेरो सम्बन्ध छ त्यो चाहिँ नबिग्रियोस् भनेर मैले यसलाई चाहिँ नयाँ पारेको छु। अब काम लाग्ने भएपछि अब तपाईँ कहाँ नै फिर्ता पठाउँदैछु। तपाईँ र मेरो जिम्मेवारी भनेको एकजना काम नलाग्ने मानिसहरूलाई चाहिँ काम लाग्ने अर्थात् परमेश्वरको वचनमा नयाँ भएर जन्माएर परिपक्व बनाउने काम चाहिँ तपाईँ र मेरो जिम्मेवारी। तपाईँसँग भएको मण्डलीका मानिसहरूलाई तपाईँले नयाँ बनाउनुपर्छ। तपाईँले नयाँ बनाउनु सक्नु भएन भने के हुन्छ थाहा छ? परमेश्वरको वचन सिकाएर परमेश्वरको वचनअनुसार जीवन जिउन सिकाएर उसलाई नयाँ परिपक्व पार्नु भएन भने तपाईँ चाहिँ एल्डर त्यो तपाईँसँग भएको मान्छे एल्डर डिकन भएपछि तपाईँसँग फाइट खेल्न आउँछन्। किन फाइट खेल्नु भने के हो? पुरानो स्वभाव हो। पुरानो स्वभाव तिनीहरूले कसरी प्रदर्शित गर्यो भन्दा तपाईँले त उसलाई नयाँ बनाउनु भएको छैन। तपाईँले उसलाई नयाँ नबनाइसकेपछि ऊभित्र पुरानै स्वभाव छ। त्यो पुरानो स्वभाव बढ्दै बढ्दै गएर एक दिन तपाईँसँग फाइट खेल्छ, तपाईँसँग डिस्यु फाइट खेल्छ र तपाईँसँग भएको 15-20जना मान्छे लिएर गएर अर्को तर्फ सुरु गर्छ। त्यो के भएको थाहा छ? त्यो पुरानो स्वभाव हो, अर्थात् त्यो अब्सालोम हो। अब्सालोमले बाउसँग भएको मान्छेहरू लगेर आफै राजा भयो। अदोनियाले पनि 50जना मान्छे अगाडि पछाडि कुद्ने मान्छे जम्मा गरेर आफैलाई राजा घोषणा गर्यो। अनि कोरहले पनि त्यस्तै आफूसँग 250 मानिसहरू जम्मा गरेर मोसाको विरुद्धमा फाइट खेल्यो। जब त्यसो गरे तिनीहरू नाश भए। अदोनिया मर्यो, अब्सालोमलाई रुखले झुन्ड्याएर मार्यो, कोरहलाई धरती फाटेर मार्यो। किन भन्दा नयाँ भएर जन्मिन सकेन उनीहरू। जब नयाँ भएर जन्मिन्छ त्यसपछि आफ्नो आत्मिक पितासँग परमेश्वरले जुन उद्देश्यले कलिङ गर्नुभएको छ तपाईँले एउटा अभिभावक एउटा आत्मिकी पिताको रूपमा तपाईँको लागि राख्नुभएको छ, त्यो व्यक्तिसँग तपाईँ खडा हुनु भएन भने तपाईँ योसु जस्तो मोसासँग योसु हिँडे जस्तो तपाईँले गर्न सक्नुहुन्न।
जसरी यहोशूले मोसाको राज्य सम्हाल्यो, मोसाले गरेको काम सम्हाल्यो, त्यसको लागि यहोशूले मोसासँग स्टडी गर्नु परेको थियो, सिक्नु परेको थियो। मोसाले नयाँ बनाएको थियो उसलाई, यहोशूलाई। तपाईँले यो कुरा ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा यहाँनिर म तपाईँलाई बताउन चाहन्छु, पहिलो तिमोथी 1:18 मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिन्छु कि तिम्रो सम्बन्धमा अघि कहिएको अगमबाणी अनुसार तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल र लडाइँ लड्न सक। अब यहाँनिर पावलले तिमोथीलाई भन्छ मेरो छोरो तिमोथी भन्छ। किन छोरो भने अर्काको मान्छेलाई? किनकि तिमोथीलाई चाहिँ उसले ख्रिस्टमा नयाँ गरी जन्माएको छ। सत्यको वचनद्वारा उसले चाहिँ नयाँ गरी जन्माउँछ। तपाईँ र मैले वचन जानेको छौँ भन्ने प्रमाण चाहिँ त्यो वचनद्वारा मानिसलाई नयाँ गरी जन्माउनु हो। जब मानिस नयाँ गरी जन्मिन्छ परमेश्वरको राज्यमा उनीहरू प्रवेश गर्न सक्छन्। जब परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छन् त्यसपछि अनि ती मान्छे तपाईँसँग दर्शनमा खडा भएर ख्रिस्ट येशूको व्यवस्था अनुसार, ख्रिस्ट येशूको वचन अनुसार परमेश्वरको इच्छा पुरा गर्दछन्। त्यस भएर आजको सन्देशमा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि आजको सन्देशको मेन निचोड भनेको मानिस चाहिँ उद्धार पाएर स्वर्गमा जानु मात्र होइन, तर उद्धार पाएर परिपक्व भएर ख्रिस्टमा नयाँ भएर जन्मिनु अनि परिपक्व हुनु अनि परमेश्वरको राज्य पृथ्वीमा ल्याउनु, अर्थात् परमेश्वरलाई संसारमा कस्तो हुनुहुन्छ भनेर संसारलाई प्रदर्शित गरेर देखाउनु। येशू ख्रिस्ट हामीबाट येशू ख्रिस्टको स्वभाव र चरित्र संसारलाई देखाउनु, त्यो चाहिँ अहिलेको मेन राज्यको सुसमाचार हो। God bless you. परमप्रभुले यहाँ सबैलाई आशीष दिनुभएको। आमेन।